नमस्कार साथीहरू, आज हामी यस भिडियोमा विवेक कुमार शाहद्वारा लिखित मैले देखेको दरबार नामक पुस्तकभित्रको माओवादी समस्या र भारत वाचन गर्दैछौँ। भारतमा नेपाल मामिला सम्बन्धी विज्ञ तथा जवाहरलाल नेहरू विश्वविद्यालयका प्राध्यापक एसडी मुनिको 2050-51 सालतिर नेपालबारे लामो र विश्लेषणात्मक लेख प्रकाशित भएको थियो। लेखमा नेपालको विगत, वर्तमान र भविष्यको समेत विश्लेषण गरी नेपालप्रति भारतले लिनुपर्ने राजनीतिबारे उल्लेख थियो। लेखको सारांश नेपालमा राजतन्त्र र प्रजातन्त्र सँगसँगै जान सक्दैन। भारतले नेपालमा प्रजातन्त्र र राजतन्त्र मध्येबाट एक रोज्नुपर्छ। भारत गणतन्त्रात्मक प्रजातान्त्रिक मुलुक भएकाले प्रजातन्त्रलाई नै रोज्नुपर्छ भन्ने थियो। त्यो लेखको भित्री आशय नेपालमा गणतन्त्र स्थापित भए भारत अनुकूल हुन्छ भन्ने प्रष्ट देखिन्थ्यो। उक्त लेख भारतको साउथ ब्लकका लागि पोलिसी पेपरका रूपमा तयार गरिएको हो भन्ने त्यही बेला जानकारीमा आएको थियो। प्राध्यापक मुनिलाई नेपाल सम्बन्धी रणनीतिकार र नेपाल मामिला सम्बन्धी भारतीय नीतिका ज्ञाताका रूपमा बुझ्ने गरिन्छ। नेपालका केही वामपन्थी नेतासँग मुनिको राम्रो सम्पर्क रहेको छ। जवाहरलाल नेहरू विश्वविद्यालयमा अध्ययन गर्दा माओवादी नेता डाक्टर बाबुराम भट्टराई मुनिका चेला हुनुहुन्थ्यो। श्री 5 को सरकार र माओवादी बीच भइरहेको दोस्रो शान्ति वार्ताका क्रममा एसडी मुनि काठमाडौँ आउनुभएको थियो। त्यही समय उहाँले माओवादी वार्ता टोली सदस्य डाक्टर भट्टराईसँग होटल एभरेस्टमा 2 घण्टा लामो गोप्य वार्ता गर्नुभएको थियो। माओवादी भूमिगत रहेकै अवस्थामा नयाँ दिल्लीमा प्राध्यापक मुनिसँग भट्टराई र अन्य माओवादी नेताहरूको बारम्बार गोप्य भेटघाट तथा कुराकानी हुने गरेको जानकारी आउने गरेको थियो। त्यस्तै माओवादी अध्यक्ष प्रचण्ड र डाक्टर भट्टराईले सरकारबाट हटेपछि 2066 मङ्सिरमा सिङ्गापुर पुगेर भारतीय गुप्तचर निकाय र वरिष्ठ अधिकारी एभी माथुरसँग गोप्य वार्ता गरेका थिए। वार्तामा मुनि समेत सहभागी भएको समाचार त्यही समयमा प्रकाशित भएको थियो। त्यति बेला उपचारका लागि भनेर नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला समेत सिङ्गापुरमा हुनुहुन्थ्यो। के भारतले नेपालमा राज संस्था समाप्त पार्न माओवादीलाई प्रोत्साहन गरेको हो? यस विषयको कहीँ कतैबाट अहिलेसम्म पुष्टि गरिएको छैन। साथै यो आधिकारिक रूपमा पुष्टि हुने विषय पनि होइन। सन् 1947 मा भारत ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भएदेखि नै भारतका कतिपय प्रदेशमा वामपन्थी विद्रोह जारी छ। उग्र वामपन्थी गतिविधि घट्नुको सट्टा बढ्दैछ। हाल पनि पिपुल्स वार ग्रुप PWG र माओइस्ट कम्युनिस्ट सेन्टर MCC एकीकृत भई निर्माण भएको भाकपा माओवादी जस्ता उग्रवादी सङ्गठनले भारतका केही राज्य र धेरै जिल्लामा ठुलै समस्या खडा गरेका छन्। उत्तर पूर्वी राज्यमा पृथकतावादी आन्दोलन धेरै वर्षदेखि जारी छ। भारत स्वतन्त्र भएदेखि नै भारत र पाकिस्तान बीच रहेको काश्मीर समस्या समाधान हुन सकेको छैन। समय समयमा भारतमा विभिन्न भागमा हुने आतंकवादी क्रियाकलापले जटिल समस्या उत्पन्न गरिरहेको छ। धेरैजसो भारतीय प्रधानमन्त्रीले उग्रवाद र आतंकवादलाई भारतको सबैभन्दा ठुलो चुनौतीका रूपमा विश्लेषण गरेका छन्। विभिन्न आतंकवादी सङ्गठनले पाकिस्तानमा तालिम लिएर भारतमा घुसपैठ गरी आतंकवादी क्रियाकलाप सञ्चालन गरिरहेको भारतीय आरोप छ। भारतले पाकिस्तानलाई फुटाउन तत्कालीन पूर्वी पाकिस्तानका फ्रिडम फाइटर मुक्ति बाहिनीका लडाकुलाई तालिम, हात हतियार, भारतीय भूमिमा सेल्टर दिनुका साथै आर्थिक सहयोग समेत लिई बङ्गलादेश निर्माणका क्रममा निर्णायक भूमिका खेलेको थियो। श्रीलङ्काको गृहयुद्धमा स्वतन्त्र राज्य माग गरिरहेका तमिल विद्रोही सङ्गठन LTTE-लाई समेत भारतले हात हतियार, तालिम र आर्थिक सहयोग उपलब्ध गराएको आरोप लाग्दै आएको छ। त्यस्तै तिब्बती पृथकतावादीहरू र फ्री तिब्बत आन्दोलनका विभिन्न समूहलाई पनि सहयोग गर्दै आएको बुझिन्छ। छिमेकी देशका आन्तरिक मामिलामा हस्तक्षेप गर्दा भारतलाई कति फाइदा भयो त्यो भारतले नै विचार गर्नुपर्ने विषय हो। यस्तै पाकिस्तानमा भएका आतङ्ककारी गतिविधिमा पनि भारतको हात छ भनी पाकिस्तानका समाचार पत्रमा बेला बेला खबर आउने गरेको तथ्य जानकारहरूका सामु छर्लङ्ग छ। यसैबीच नेपालमा माओवादी समस्या उत्पन्न हुन पुग्यो। नेपालका माओवादीलाई हेर्ने भारतको दृष्टिकोण के हो भन्ने कुरा कहिल्यै स्पष्ट थिएन। नेपालका माओवादी नेताको भारतीय अधिकारी वा गुप्तचर निकायसँग गुप्त सम्बन्ध थियो वा थिएन भन्नेबारे
पनि वस्तु तथ्य सार्वजनिक भएकै छैन। एमालेका केही नेताले भारतका गोरखपुर, सिलिगुडी र लखनऊ पुगेर माओवादी नेतासँग भेटघाट गरेको कुरा भारतीय गुप्तचर संस्था र सुरक्षा निकायलाई थाहा थिएन भनेर पत्याउन गाह्रो हुन्छ। नेपाली काङ्ग्रेसका सभापति तथा भूतपूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले माओवादी नेतासँग दिल्ली स्थित लोटस मन्दिरमा गरेको गोप्य भेटघाट पनि भारतीय सुरक्षा निकायको सहयोग बिना कसरी सम्भव थियो र? नेपालका पूर्व प्रधानमन्त्रीलाई भारत सरकारबाट सुरक्षा दिइएको थिएन भन्ने प्रश्न नै आउँदैन। त्यस्तै माओवादी नेताहरू भारतका विभिन्न भागमा निर्बाध आवत-जावत गर्थे। उनीहरू राजधानी दिल्ली जस्तो उच्च सुरक्षा सतर्कता हुने स्थानमा बस्ने गरेको तथ्य भारतीय गुप्तचर संस्थालाई थाहा हुँदैनथ्यो भनेर कसरी पत्याउने? झन् राष्ट्रिय अनुसन्धान विभागबाट प्राप्त हुने गरेका भारतमा सम्पन्न विभिन्न राजनीतिक भेटघाटका अग्रिम सूचना तथा भारतका प्रमुख ठाउँमा माओवादी नेताहरूको गतिविधि एवं कार्यक्रमबारे भारतीय सुरक्षा पक्षसँग गरिएको समन्वयले नेपालका माओवादीबारे भारत बेखबर थियो भन्न ठाउँ समेत दिँदैन। माओवादी हत्या हिंसाको राजनीति सुरु गरेको 4-5 वर्षमै नेपालको धेरैजसो ग्रामीण क्षेत्रमा आफूलाई सशक्त राजनीतिक शक्तिका रूपमा उभ्याउन सफल भएको थियो। नेपालका माओवादीको आफ्नो मात्र प्रयासले यो भएको हो वा यसमा भारतको आर्थिक, नैतिक वा अन्य आवश्यक सहयोग प्राप्त थियो? एकदमै विचारणीय प्रश्न हो यो, हालसम्म पनि अनुत्तरित छ। माओवादी आफूलाई छोटो अवधिमै शक्तिशाली पार्टी बनाउन सफल भएपछि नेपालको राजनीतिक शक्ति सन्तुलनमा 3 शक्ति स्थापित हुन पुगे। शाही नेपाली सेना सहितको परम्परागत राज संस्था, मूल प्रवाहका संसदीय राजनीतिक दल र नेकपा माओवादी। यी 3 मध्ये कुनै 2 शक्ति मिलेमा त्यसले तेस्रो शक्तिलाई कमजोर बनाउने अवस्था थियो। माओवादी र राजनीतिक दलहरू आपसमा मिल्न सक्दैनन् भन्ने राजदरबारको विश्लेषण थियो भने माओवादीले उग्र राष्ट्रवादका नारा समेत लगाइरहेकाले केही हदसम्म राष्ट्रियताको सवालमा राजदरबारसँग वार्ता हुन सक्छ कि भन्ने उसको सुसुप्त सोचाइ थियो। राजदरबार र माओवादी दुवैले राजनीतिक दललाई निरीह बनाउने रणनीति लिएका थिए। सुरुमा एक थरी भारतीयको दृष्टिकोण नेपालमा माओवादी शक्ति उत्कर्षमा पुगेको र यसै क्रममा बाहिरी शक्ति क्रियाशील भएको हुँदा दरबार र प्रजातन्त्रवादी शक्ति मिलुन् भन्ने पनि थियो। विशेष गरेर नेपालमा संयुक्त राज्य अमेरिका र चीनको भूमिका न्यून होस् भन्ने भारतीय चाहना थियो र आज पनि छ। साथै माओवादीलाई कुनै किसिमको ट्रम्प कार्डका रूपमा प्रयोग गर्न सकिन्छ कि भन्ने पनि भारतको आकलन हुन सक्छ। राजा ज्ञानेन्द्रले 2061 माघ 19 गते सत्ता लिएपछि भने भारतको दृष्टिकोण पुरै बदलिन पुगेको देखिन्छ। तापनि भारतले राजा र प्रजातान्त्रिक राजनीतिक दलहरू मिलेर समस्याको समाधान निकालुन् भन्ने नै चाहेको थियो। यसै सिलसिलामा भारतले महाराज धिराजसँग डिल गर्न राजनीतिक व्यक्तिहरूका अलावा भारतीय गुप्तचर संस्था र का प्रमुखलाई नै काठमाडौँ पठाएको थियो। तर महाराज धिराजबाट बङ्गलादेशमा सम्पन्न सार्क शिखर सम्मेलनमा चीनलाई सार्कको पर्यवेक्षक बनाउन खुला प्रस्ताव गरिबक्स्यो। त्यसपछि भारत नेपालका राजाले चीन कार्ड खेल्न लागेको महसुस गरी राजनीतिक पार्टी र माओवादी बीच सहकार्य गराउन लागि परेको देखिन्छ। भारतको दीर्घकालीन हितका लागि नेपालमा गणतन्त्र स्थापना होस् भन्ने केही भारतीय पदाधिकारीहरूको चाहना थियो भने माओवादीको घोषित लक्ष्य पनि राजतन्त्र समाप्त गर्ने नै थियो। यहाँनिर यी दुवैको दृष्टिकोण एक आपसमा मिलेको देखिन्छ। भारतले माओवादीलाई संरक्षण र सहयोग दिएको थियो भन्ने कुरा अनेकौं संवेदनशील प्रसङ्गहरू म सैनिक सचिव छँदै जानकारीमा आएका हुन्। तीमध्ये एउटा प्रसङ्ग यहाँ उल्लेख गरौँ। 2060 असारतिर सशस्त्र प्रहरी बलको एउटा कम्पनी कमान्डो तालिमका लागि भारत गएको थियो। टोलीले देहरादुन स्थित 70 किलोमिटर टाढा मसुरी नजिकै जङ्गल र पहाडी इलाका रहेको चक्रातामा तालिम लिएको थियो। तालिम सकिएपछि नेपाल फर्किएर एकजना प्रहरी निरीक्षकले सशस्त्र प्रहरी महानिरीक्षक सहवीर थापालाई तालिमका क्रममा देखेका र सुनेका केही प्रसङ्ग सुनाएछन्। तिनका कुरा सुनेर सशस्त्र प्रहरी महानिरीक्षक थापा मलाई भेट्न आउनुभयो। उहाँले भन्नुभयो, सशस्त्रको एउटा गुल्म भारतको चक्रातामा तालिमका लागि गएको थियो। त्यहाँ देखे सुने अनुसार उक्त गुल्म त्यहाँ गएको 1 महिना अगाडि नेपालका माओवादीको टोलीले पनि सोही स्थानमा तालिम लिएको बुझियो। यो ज्यादै गम्भीर विषय हो। उक्त प्रहरी निरीक्षकसँगै बुझ्ने हो भने म पनि बोलाउँछु।
तपाईँले नै विस्तृतमा जानकारी लिए झनै प्रष्ट हुन्छ। केही दिनपछि चक्राताबाट तालिम लिएर फर्केका प्रहरी निरीक्षक मलाई भेट्न आए। उनले भने सशस्त्रको टोलीलाई तालिम दिने क्रममा जस्तो स्यान्ड मोडल बनाइएको थियो हुबहु त्यस्तै स्यान्ड मोडल माओवादीले दाङको सतबरिया, अछामको मङ्गलसेन र सङ्खुवासभाको चैनपुर आक्रमणमा प्रयोग गरेका थिए। उक्त स्यान्ड मोडलबारे छलफल गर्दा हामीलाई ठिक त्यसै गरी काम गर्ने भनेर बुझाइएको थियो जसरी माओवादीले सतबरिया, मङ्गलसेन र चैनपुरमा आक्रमण गरेका थिए। तालिम केन्द्र बाहिर रहेको चिया पसलेले समेत योभन्दा अगाडि नेपालबाट तालिमका लागि आएको टोलीमा महिला पनि थिए, तर तपाईँको टोलीमा महिला रहेनछन् भनेको थियो। त्यस्तै एकजना इन्स्ट्रक्टरले भारतले यो के गरेको होला, नेपालका माओवादी र नेपालकै सशस्त्र प्रहरीलाई पालै पालो तालिम दिइरहेको छ भनेका थिए। यो कुरा सुनेर म अचम्ममा परे। चक्राता स्थित सशस्त्र तालिम केन्द्रमा भारतले पहिले श्रीलङ्काली पृथकतावादी तमिल विद्रोहीलाई पनि तालिम दिएको थियो। बङ्गलादेश स्वतन्त्रताका लागि मुक्ति बाहिनीलाई पनि भारतले सोही केन्द्रमा तालिम दिएको थियो। चक्राता तालिम केन्द्र स्थित इन्स्ट्याब्लिसमेन्ट 22 नामक कम्प्लेक्स अमेरिकाले बनाइदिएको हो। अमेरिका र भारतले नेपालमा स्वतन्त्र तिब्बत आन्दोलनका लागि लडाकु तयार पार्ने क्रममा खम्पा लडाकुलाई समेत सोही स्थानमा सशस्त्र तालिम दिएका थिए। यस पृष्ठभूमिमा नेपालमा माओवादीको सशस्त्र शक्ति बढ्नु र सफल हुँदै जानुमा यो तालिम पनि महत्त्वपूर्ण कारण हुन सक्छ भन्ने मलाई लाग्यो। मैले यो कुरा महाराज धिराजमा जाहेर गरे। सरकार पनि अचम्ममा परिबक्स्यो र गम्भीर होइबक्स्यो। मैले यसबारे सत्य तथ्य पत्ता लगाएर कूटनीतिक माध्यमबाट भारत सरकारसँग कुरा गर्नु उपयुक्त हुन्छ भनेर बिन्ती चढाए। सरकारबाट यसबारे के गर्न सकिन्छ, सबै सुरक्षा निकायका प्रमुखसँग सल्लाह गरेर आवश्यक प्रक्रिया सुरु गर हुकुम भयो। मैले सशस्त्र प्रहरी महानिरीक्षक सहवीर थापालाई अन्य सुरक्षा निकायका प्रमुखसँग यसबारे विचार विमर्श गर्न सल्लाह दिए। आफूले पनि सबै सुरक्षा निकायका प्रमुखसँग सल्लाह गरी गोप्य रूपमा वास्तविक पत्ता लगाउन अनुरोध गरे। यसैबीच एक दिन राष्ट्रिय अनुसन्धान विभागको उपप्रमुखबाट केही समय अघि अवकाश पाएका लालबहादुर थापा मलाई भेट्न आउनुभयो। उहाँले अझै पनि म देशका लागि केही गर्न र सरकारबाट जस्तोसुकै जिम्मेवारी बक्से पनि काम गर्न तयार रहेको भनी मसँग अनुरोध गर्नुभयो। साथै आफूले भारतका विभिन्न स्थानमा रहेर अध्ययन गरेको जानकारी समेत गराउनुभयो। उहाँलाई सम्पर्कमा बस्नुहोस्, केही काम पर्यो भने म खबर गर्छु भने। त्यसपछि उहाँको प्रस्ताव सरकारलाई जाहेर गर्दै लालबहादुरलाई चक्राता पठाएर गोप्य रूपमा सशस्त्र प्रहरी निरीक्षकले भनेको विषयमा सत्य तथ्य बुझ्न लगाउनु उचित हुन्छ भनी बिन्ती गरे। सरकारबाट लालबहादुरले विगतमा गरेको कामको पृष्ठभूमिले गर्दा ऊ यसका लागि उपयुक्त हुन सक्छ हुकुम भयो। त्यसपछि 2060 साउनको अन्त्यतिर उहाँलाई बोलाएर एउटा काम पर्ला जस्तो छ, म 1-2 सातामा खबर गरौँला भने। मैले 15 दिनसम्म कुनै खबर नगरेपछि उहाँले नै फोन गर्नुभयो। मैले उहाँलाई घरमा बोलाएर भारतले चक्रातामा नेपालका माओवादी र सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीलाई पालै पालो तालिम दिइरहेको खबर आएको छ, यसबारे तपाईँले बुझ्न सक्नुहुन्छ भनेर सोधे। उहाँले म देहरादुनको मसुरीमा धेरै बसेको छु, चक्राता तालिम केन्द्रभित्र नगए पनि उक्त स्थान कहाँ छ मलाई राम्ररी थाहा छ भन्नुभयो। मैले उहाँलाई कामबारे विस्तृत रूपमा जानकारी गराएँ। दसैँ र तिहारको बीचमा उक्त स्थानमा गएर सत्य तथ्य पत्ता लगाउन आवश्यक सबै कुराको प्रबन्ध मिलाएर जिम्मेवारी दिएँ। यो कुरा महाराज धिराज, उहाँ र मलाई बाहेक अरू कसैलाई जानकारी थिएन। लालबहादुरले तिहार सुरु हुनु अगाडि मलाई कामबारे रिपोर्ट गर्नुपर्ने थियो, तर उहाँले कुनै सम्पर्क गर्नु भएन। म पनि 2060 कार्तिक 21 गते अकस्मात राजीनामा गरी राजदरबारबाट बाहिरिएँ। लालबहादुरले त्यसपछि आजसम्म मसँग भेट गर्नुभएको छैन। साथै म पछिका सैनिक सचिव उपरथी गजेन्द्र बहादुर लिम्बूलाई पनि उहाँले जिम्मेवारी अनुसारको रिपोर्ट बुझाउनु भएको छैन। यो प्रसङ्गलाई लिएर दरबारबाट मेरो बहिर्गमनसँग जोड्दै कोसोभोमा भारतका एकजना वरिष्ठ आइपिएस अधिकृतले नेपाल प्रहरीका अधिकृतसँग भनेको नेपाल में हम जो चाहते हैं वही होता है भनेको कुरा स्मरणीय छ। यो समग्र घटनाक्रमलाई मैले निकै संवेदनशील ठानेको छु। 6 दशक अघि भारत स्वतन्त्र भए यता उसले नेपालको स्वतन्त्र व्यक्तित्व
नबनोस् र यो मुलुक पूर्णतः भारतको प्रभाव अन्तर्गत रहोस् भन्ने मनसायले नेपालको आन्तरिक मामिलामा कुनै न कुनै रूपमा हस्तक्षेपकारी भूमिका खेल्दै आएको छ। वीरेन्द्र सरकारको नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भन्ने प्रस्तावमाथि अमेरिका, रुस, चीन, बेलायत, फ्रान्स जस्ता संसारका शक्तिशाली र महत्त्वपूर्ण मुलुकहरू समेत 116 राष्ट्रले समर्थन जनाउँदा पनि भारतले समर्थन गर्नु त परै जाओस् नकारात्मक दृष्टिकोण राखिरहनु यसको ज्वलन्त उदाहरण थियो। 2046 सालपछि नेपालका नेताहरू समेत सत्तामा पुग्न भारतको आशीर्वाद चाहिन्छ भन्ने ठान्दछन्। नेपालले अत्याधुनिक जर्मन हतियार HKG-36 राइफल लिन लाग्दा भारतले कुनै पनि हालतमा उक्त हतियार ल्याउन नदिने प्रयास गरेको थियो र जसरी भए पनि आफ्नो मुलुकमा निर्मित इन्सास राइफल नेपाललाई भिडाउन चाहेको थियो। वीरगञ्जमा आफ्नो महावाणिज्य दूतावास स्थापना गर्न, बुटवल लगायतका स्थानमा पेन्सन क्याम्प स्थापना गर्न र नेपालका लागि घातक हुने नागरिकता विधेयक जारी गर्न भारतले विभिन्न चरणमा निरन्तर दबाब दिइ नै रहेको थियो। यसै पृष्ठभूमिमा राजाको माघ 19 को शाही कदमपछि भारतले नेपालमा मूलधारका राजनीतिक दल र माओवादी बीच सहकार्य गराउन प्रयास गर्यो र उसैको सक्रिय पहलमा 2062 मङ्सिर 6 गते नयाँ दिल्लीमा 12 बुँदे सहमति भयो। भारतकै मध्यस्थतामा नेपालको राज संस्थाका विरुद्ध उनीहरूबीच सहकार्यको सहमति हुन पुग्यो। माओवादी समस्याको उत्पत्ति र विकासकै क्रममा अमेरिका लगायत पश्चिमा मुलुकहरूले नेपाललाई भारतको आँखाबाट हेर्न थाले। संविधान सभाको निर्वाचनमा भारतले नेपालका माओवादीलाई ठूलो शक्तिका रूपमा देख्न चाहेको थिएन। पहिले राज संस्थालाई विस्थापित गर्न भारतले माओवादीलाई प्रयोग गर्यो भने संविधान सभाको निर्वाचन हुनुअघि माओवादीलाई साइजमा राख्न मधेस कार्ड प्रयोग गर्न थाल्यो। यसै सन्दर्भमा म एउटा घटना सम्झन पुग्छु। 2063 चैत्र 7 गते बुधबार साँझ भारतीय राजदूतावासमा कार्यरत द्वितीय सचिव दार्जिलिङ निवासी धीरज मुखियाको घरमा म केही साथीहरूका साथ डिनरमा गएको थिएँ। त्यसै दिन रौतहट जिल्लाको सदरमुकाम गौरमा माओवादीका 27 भन्दा बढी कार्यकर्ताको सामूहिक हत्या भएको थियो। हामी डिनरमा पुग्दा भारतीय दूतावासका 3-4 जना कर्मचारी आइसकेका रहेछन्। तीमध्ये एकजनाको हातमा 2वटा मोबाइल थिए। उनी एउटा सेटबाट सम्भवतः भारतीय राजदूत या आफ्नो हाकिमसँग र अर्कोबाट अन्य कुनै व्यक्तिसँग एक सुरले कुरा गरिरहेका थिए। उनी गौर घटनाको विवरण र अन्य जानकारी एउटा मोबाइलबाट अपडेट गरी उक्त खबर अर्को मोबाइलबाट रिपोर्ट गरिरहेका थिए। साथै स्थानीय इन्फर्मरलाई केही निर्देशन समेत दिँदै आएका थिए। उनलाई गौरबाटै माओवादी कार्यकर्ताको हत्याबारे सम्पूर्ण ताजा विवरण आइरहेको थियो। त्यसबाट मलाई दूतावासका ती कर्मचारी भारतीय गुप्तचर संस्था रका हुन् भन्ने स्पष्ट भयो। संयोगवश उक्त घटनाको भोलिपल्ट माओवादी अध्यक्ष प्रचण्ड र नेता डाक्टर बाबुराम भट्टराईसँग मेरो भेट भयो। गौर घटनाबाट उहाँहरू निकै हताश र संवेदनशील मनस्थितिमा हुनुहुन्थ्यो। उहाँहरूले मलाई भारतलाई हामीले प्रयोग गरिरहेका छौँ भन्ने हाम्रो बुझाइ थियो, तर भारतले हामीलाई पो उल्टै खेलाइरहेको रहेछ। अहिले आएर हामी स्तब्ध भएका छौँ भन्नुभयो। उहाँहरूलाई मैले भने, तपाईहरू एक्लो पार्टीको बलमा नेपालमा सत्ता लिन सक्नुहुन्न, जनयुद्धबाट त सत्ता कब्जा गर्न सक्नु भएन भने अब संसदीय राजनीतिमा आएपछि झनै एक्लै केही गर्न सक्नुहुन्न। त्यसैले तपाईहरूले जुन राष्ट्रियताको नारा उठाउनु भएको छ त्यसका आधारमा अघि बढ्नुहोस्। राजावादी व्यक्ति र दलहरू पनि राष्ट्रवादी हुन सक्छन्। सबैसँग मिलेर राष्ट्रवादी शक्तिहरूको मोर्चा बनाउनपट्टि लाग्नुहोस्। अहिलेको सन्दर्भमा निश्चय पनि माओवादीका राष्ट्रवादी नारा अन्य पार्टीका भन्दा फरक छन्। यस पृष्ठभूमिमा अब माओवादीलाई भारतबाट प्राप्त हुन सक्ने सहयोगका धेरै लिमिटेसनहरू हुनेछन्। संविधान सभाको चुनावबाट माओवादी सशक्त र ठूलो पार्टीका रूपमा नआओस् भन्ने भारतको चाहना थियो, तर संविधान सभाबाट पाएको सफलतापछि माओवादी वैधानिक रूपमा नेपालको प्रमुख राजनीतिक शक्तिका रूपमा स्थापित भयो। यस अवस्थामा जसरी भए पनि माओवादी राष्ट्रिय राजनीतिको मूलधारमा आओस् र बहुदलीय प्रतिस्पर्धाको राजनीति अँगालोस् भन्ने भारतको चाहना देखिएको छ। यस क्रममा माओवादीसँग रहेका सबै आधुनिक हतियार उसले सरकारलाई बुझाओस् र शान्ति प्रक्रियाको टुङ्गो लागोस् भन्ने पनि भारतको आकाङ्क्षा देखिन्छ। यी चाहना र आकाङ्क्षा अस्वाभाविक अथवा आपत्तिजनक होइनन् पनि ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने आफ्नो चाहना पुरा नभएमा भारत जस्तो सुकै कदम उठाउन पनि पछि पर्दैन।
जसको साक्षी दक्षिण एसियाको निकट इतिहास रहेको छ। भारत पश्चिमा देशहरू खास गरी अमेरिका नेपालमा सक्रिय भएको देख्न चाहँदैन। अमेरिका मात्र होइन, पश्चिमका सबै देशले भारतीय दृष्टिकोणले नै नेपाललाई हेरुन् भन्ने पनि भारतको प्रयास रहेको प्रष्ट देखिन्छ। कार्टर सेन्टरले नेपालको शान्ति प्रयासमा ठोस सघाउ पुर्याउन चाहेको र यस विषयमा अमेरिकाका पूर्व राष्ट्रपति जिम्मी कार्टरले स्वयं भारतीय प्रधानमन्त्रीसँग कुरा गरेको अवस्थामा पनि नेपालको शान्ति प्रक्रियामा कार्टर सेन्टरलाई मध्यस्थता गर्न दिने पक्षमा भारत कहिल्यै भएन। यसै क्रममा माओवादी हात हतियार र लडाकुको अनुगमन गरिरहेको संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन अनमिनको उपस्थिति पनि भारतले रुचाइरहेको छैन। संविधान सभाको निर्वाचनमा माओवादी ठूलो पार्टीका रूपमा स्थापित हुनु, राष्ट्रियताका नारा समेत अगाडि सार्नु र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीका हैसियतमा पहिले चीनको भ्रमण गर्नुबाट भारत ज्यादै असन्तुष्ट बन्न पुगेको हो। भारत अब माओवादीबाट आफ्नो हितको रक्षा हुने देखिरहेको छैन, त्यसैले ऊ माओवादीलाई ठिक ठाउँमा ल्याउन चाहन्छ। यसै क्रममा भारतले मधेस कार्ड प्रयोग गरेको र नेपाली माओवादीको भारतीय माओवादीसँग गठबन्धन रहेको कुरा उठाउन थालेको प्रष्टै छ। यसबीच चीनले पनि नेपालमा मधेसवादी आन्दोलन र मधेसी पार्टीहरूको गठबन्धनलाई अस्वाभाविक भनेर विश्लेषण गरेको बुझिएको छ। माओवादी समस्या र भारत यति नै। आगामी भिडियोमा हामी माओवादी समस्या र चीन वाचन गर्नेछौँ। सुन्दै गर्नुहोला। धन्यवाद।